यो चाहिँ हाम्रो अहिले चाहिँ सिमेटिक चाहिँ हाम्रो ओपन भइसकेको छ। सरी, सिमेटिक चाहिँ अहिले हाम्रो ओपन भइसकेको छ र यसमा चाहिँ हामीले डिसी जहिले पनि हाम्रो के छ भने पावर सप्लाई डिसीबाट नै हामीले सुरु गर्छौँ। डिसी सप्लाई ठिक छ कि छैन होइन, त्यसपछि हाम्रो 3 र 5 ठिक छ कि छैन, अनि हाम्रो कनेक्टरमा जुन हाम्रो के छ ब्याट्री कनेक्टर हुन्छ, त्यो ब्याट्री कनेक्टरमा पनि के छ 3 र 5 भोल्ट ठिक छ कि छैन, सरी 5 भोल्ट भन्दा 3 भोल्ट ठिक छ कि छैन भन्ने कुरा हामी गर्छौँ। हेर्दै जाउँ डिसी कनेक्टर कहाँ छ होला। यो छ 1.5 भोल्ट डिसी भयो भने जिएफएक्स 4 भोल्टेज। यो चाहिँ जिएफएक्स 4 भोल्टेज हो। यो हाम्रो जिएफएक्स 4 भोल्टेज डिसी चाहिँ 5 भोल्ट, यो पिएल1 तलै होला सायद, मलाई लाग्छ। यो 1.8 डिसी माथि नै ओके 5 भोल्ट र 3 भोल्ट आउँछ नि, माथि हुनुपर्छ यसको ब्याट्री चार्जिङ। ओके, यो चाहिँ हाम्रो 3 भोल्ट के अरे सरी, यो चाहिँ हाम्रो 19 भोल्टकै हाम्रो सेक्सन रहेको छ। यो चाहिँ हाम्रो डिसी कनेक्टर या डिसी पावर कनेक्टर भन्छ यसलाई हामीले। यसबाट चाहिँ के छ भन्दा डाइरेक्ट कनेक्ट, एउटा चाहिँ ग्राउन्ड भएको छ, अर्को चाहिँ कनेक्ट भएको छ सिधै पिआर रजिस्टर, जसलाई हामीले करेन्ट सेन्सिङ रजिस्टर पनि भन्छौँ या करेन्ट लिमिटिङ, सिएलआरको मिनिङ हुन्छ करेन्ट लिमिटिङ रजिस्टर हुन्छ है। सिएलआरको थ्रुबाट हामीसँग सिधै फर्स्ट मसफेटै छ, यसको चाहिँ फर्स्ट मसफेट छ। फर्स्ट मसफेट थ्रुबाट यस के छ भन्दाखेरि यो हाम्रो चाहिँ चार्जिङ आइसी, यो चाहिँ हाम्रो के छ चार्जिङ आइसी गएको छ चार्जिङ आइसीमा गएको छ र प्लस भिए त्यसपछि आइएसिएम भनेर एउटा नाम दिएको छ। त्यसपछि हाम्रो यहाँबाट है सबै चाहिँ यसलाई चाहिँ कन्ट्रोल छ, चार्जिङ आइसीले नै कन्ट्रोल गरेको छ। यसमा चाहिँ नर्मली यसो हेर्नु पर्दाखेरि यो चाहिँ चार्जिङ इन भयो, 19 भोल्ट इन भइसकेको छ। अनि प्लस त्यसपछि हाम्रो करेन्ट सेन्सिङ रजिस्टर जुन छ त्यसको थ्रुबाट डाइरेक्ट के छ हाम्रो जान त हाम्रो डाइरेक्ट के छ चार्जिङ आइसीमा जाने हो। तर के हुन्थ्यो भने प्रायः जस्तो हाम्रो ल्यापटपहरूमा चाहिँ फर्स्ट मसफेट सेकेन्ड मसफेट होइन हुँदै बल्ल के छ भन्दाखेरि करेन्ट सेन्सिङ रजिस्टरको थ्रुबाट हाम्रो चार्जिङ आइसीले करेन्ट रजिस्टरलाई चार्जिङ आइसी करेन्ट रजिस्टरको थ्रुबाट आएको जुन करेन्ट थियो त्यो करेन्टलाई हामीले के छ लिमिटिङ गर्ने काम गर्थ्यौँ। अनि प्लस चाहिँ पुरै बोर्डमा चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट हुने गर्थ्यो भने यसमा चाहिँ के छ भन्दाखेरि त्यो छैन। यसमा चाहिँ फर्स्ट मसफेट र सेकेन्ड मसफेट छैन, बाँकी चाहिँ सबै के छ भने यसैको थ्रुबाट भनेको जुन सिस्टमेटिक हुनुपर्ने थियो त्यही सिस्टमेटिक नै यसमा रहेको छ। अनि अर्को के हुन्छ भन्दाखेरि यसमा चाहिँ फर्स्ट मसफेट के अरे मेन मसफेट र सपोर्टिङ मसफेट लगाइएर यहाँनिर हाम्रो के छ भन्दाखेरि यहाँनिर मेन मसफेट सपोर्टिङ मसफेट लगाइएर ब्याट्रीलाई के गर्ने गरिन्थ्यो हामीले चार्ज गर्ने गरिन्थ्यो होइन। भने यसमा चाहिँ त्यो के छैन, त्यो चाहिँ सिस्टम छैन। यसमा चाहिँ के छ भन्दाखेरि डाइरेक्ट के छ चार्जिङ आइसीले नै सबै कुरो कन्ट्रोल गरेर के गर्ने गर्छ ब्याट्रीलाई चार्जिङ गर्ने काम गर्छ। अनि प्लस के गर्ने गर्छ भने जुन हाम्रो चार्ज लगाएको सिचुएसनमा चाहिँ यो के छ भन्दाखेरि जुन हामी चार्ज कनेक्ट गरेको सिचुएसनमा चाहिँ हाम्रो के छ जुन यताबाट जुन पास हुने करेन्ट छ त्यो चाहिँ के गरिदिन्छ यसले चाहिँ जुन ब्याट्रीबाट जुन हाम्रो के छ पुरै बोर्डमा डिस्ट्रिब्युट हुने करेन्ट चाहिँ अफ गर्छ। अनि प्लस के छ भने नभएको सिचुएसनमा चार्ज करेन्ट नभएको सिचुएसनमा चाहिँ यसले चाहिँ चार्ज करेन्ट भएको सिचुएसनमा चाहिँ यो अफ हुन्छ र यो चाहिँ अन हुने गर्दछ है। यसमा चाहिँ हामीले नर्मली यो बोर्डमा हेरौँ डिसी पोर्ट नर्मली हाम्रो यहाँनिर यसमा रहेको छ। यहाँनिर डिसी पोर्ट हाम्रो यहाँ माइक्रोसफ्ट पनि हामीले हेर्न सक्छौँ यहाँनिर। ओके, यो चाहिँ हाम्रो डिसी पोर्ट है।
डिसी पोर्ट छ। डिसी पोर्ट सँगसँगै के छ एउटा हाम्रो के छ यहाँनिर एउटा हामीले नर्मली यसरी देख्न सक्छ यहाँनिर डायोड छ। यो डायोड चाहिँ के छ भने के छ एउटा पोजिटिभ भागसँग 20 भागसँग कनेक्ट भएको छ, यसरी 20 भागसँग कनेक्ट भएको छ नि। अर्को भाग के छ ग्राउन्डसँग के छ हाम्रो कनेक्ट भएको छ यहाँनिर है। यसमा नि हामी देख्न सक्छौँ यहाँनिर एउटा भाग के छ हाम्रो पोजिटिभ भागसँग कनेक्ट छ, अर्को चाहिँ हाम्रो के छ नेगेटिभ भागसँग कनेक्ट भएको हुन्छ यसरी ओके। यसरी नेगेटिभ भागसँग कनेक्ट भएको छ भने यसले चाहिँ अब यहाँ यसमा पनि हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो के छ डायोड हो यो चाहिँ है। यसलाई हामी जेनरल डायोड है जेटी यहाँनिर जेनरल डायोड हुन्छ। यसलाई हामी के छ जेटीएनईआर यो जेनरल के हो डायोड हो है। डिआइओडी जेनरल यो चाहिँ हाम्रो जेनरल डायोड हो चाहिँ ओके। यसले के काम गर्छ भन्दाखेरि यसको चाहिँ हाम्रो एउटा ब्यारिङ पोइन्ट भन्छौँ होइन, ब्यारियर यसको एउटा चाहिँ लिमिटिङ पोइन्ट भन्छौँ है। जस्तै यसको चाहिँ हाम्रो 19 भोल्ट 20 भोल्ट होइन। जस्तै हामीले नर्मली हेर्नुपर्दा के हुन्छ भन्दाखेरि यो डायोड छ है, यो जेनरल डायोड जहिले पनि के छ भने यस्तो टाइपमा हाम्रो भेट्छ ओके, सिम्बल चाहिँ यस्तो भेट्छ। यसको चाहिँ हाम्रो के छ भने लिमिटिङ पोइन्ट हुन्छ कति भोल्ट। नर्मल सिचुएसनमा चाहिँ यो चाहिँ करेन्ट यताबाट यता चाहिँ के छ प्रवाह हुँदैन होइन नर्मल सिचुएसनमा चाहिँ। अब यसको चाहिँ एउटा पोइन्ट हुन्छ जस्तै हामीले बाँध हुन्छ नि, बाँधको कुनै पनि बाँधमा चाहिँ के हुन्छ भने यसको हाइटसम्मको कुनै पनि करेन्ट के छ वाटर आयो, वाटर फ्लो भइरहेछ भनेको उताबाट फ्लो भइरहेछ, तर त्यसको बाँधसम्म मात्रै आएको सिचुएसनमा चाहिँ करेन्ट चाहिँ के अरे वाटर चाहिँ के छ अर्को साइडतिर फ्लो हुन पाउँदैन होइन। अब त्यस्तै गरी जब के हुन्छ भन्दाखेरि त्यो वाटर लेभल त्यो बाँधभन्दा ब्यारियरभन्दा के हुन्छ बढेर आउँछ भनेको त्यसको उताबाट के छ फोर्स त्योभन्दा बढेर आउँछ भने त्यो सिचुएसनमा बाँधभन्दा बल्ल के हुन्छ भने बाँधभन्दा माथिको जब वाटर आउँछ त्यसपछि मात्र के हुन्छ भन्दाखेरि वाटर चाहिँ अर्को साइडतिर फ्लो हुने गर्छ। सेम एज यसको चाहिँ ब्यारिङ पोइन्ट हुन्छ। जस्तै हाम्रो कुनै जेनरल डायोडमा चाहिँ 3 भोल्ट होला होइन, 3 भोल्ट 2 एम्पियर होला, कुनै सिचुएसनमा 8 भोल्ट होइन 3 एम्पियर होला, कुनै सिचुएसनमा 20 भोल्ट होला, कुनै सिचुएसनमा 18 भोल्ट होला, कुनै 19 भोल्ट हुनसक्छ ब्यारियर पोइन्ट भनेको। त्योभन्दा बढी आयो भने चाहिँ ग्राउन्डमा जाने भन्न खोजेको हुन्छ। अब यसको लेटर सपोज यसको चाहिँ के हामीले के छ अहिले नर्मल यसमा हेर्नु पर्दाखेरि 19-20 भोल्ट होइन 19.5 या 20 भोल्ट या 21 भोल्ट कुनै एउटा ब्यारिङ पोइन्ट होला यसको होइन। जस्तै यहाँनिर 19 भोल्ट राखियो 19.5 अथवा 20 भोल्ट राखिएको छ भने 20 भोल्ट वा अब यसको करेन्ट पनि हुनुपर्छ होइन, फोर्स हुनु पऱ्यो। फोर्समा लेटर सपोज 3 एम्पियर राखिएको छ, लेटर सपोज कति एम्पियर 3 एम्पियर राखिएको छ भने यसमा चाहिँ 20 भोल्ट 3 एम्पियर भन्दा बढी करेन्ट के छ यो डाइरेक्सनबाट फ्लो छ भने बल्ल करेन्ट के हुन्छ यो डाइरेक्सनबाट यो डाइरेक्सनमा के हुन्छ करेन्ट पास हुन्छ, अदरवाइज पास हुँदैन। त्यही कन्सेप्टमा यसमा के गरेको हुन्छ भन्दाखेरि यदि यो सिचुएसनमा के छ 20 भोल्ट लेटर सपोज 20 भोल्ट आयो 20 भोल्ट र यसमा 2 एम्पियर आएको सिचुएसनमा चाहिँ यो करेन्ट चाहिँ के हुन पाउँदैन ग्राउन्ड हुन पाउँदैन है। यदि यसको के छ भने बढी भयो होइन कति एम्पियर आयो 4 एम्पियर 20 भोल्ट 4 एम्पियर आयो भने चाहिँ अब के हुन्छ एक्सेस बढी भएको करेन्ट होइन जुन बढी करेन्ट हुन्छ त्यो करेन्ट चाहिँ केमा जान्छ सिधै यसो ग्राउन्डमा जान्छ है। एक्सेसिभ करेन्ट यसको जेनरल डायोडको थ्रुबाट के छ ग्राउन्डमा पास हुन्छ है। यसको प्रोटेक्सन भनेको यति मात्र। यदि यसको ब्यारियर पोइन्ट भन्दा कम भोल्टेज आएको छ भने चाहिँ यो के हुन्छ यसले यो साइडबाट जसलाई क्याथोडबाट एनोडमा पास हुन दिँदैन हुन्छ र के हुन्छ भने यदि ब्यारियर पोइन्ट भन्दा बढी आयो भने के हुन्छ बल्ल एयर पोइन्ट पनि त पास हुन्छ भनेको क्याथोडबाट एनोडमा पास हुन्छ, जसले गर्दा यो सर्किट चाहिँ जहिले पनि के रहन्छ यसलाई प्रोटेक्ट गरेर राखिरहेको हुन्छ है। के गरेर हुन्छ प्रोटेक्ट गरेर राखिरहेको हुन्छ होइन। अब यहाँनिर छ यता करेन्ट त आयो यसमा, त्यसपछि हाम्रो क्यापेसिटर गरेको हुन्छ। क्यापेसिटर काम त हामीलाई थाहा छँदैछ जसले चाहिँ जुन करेन्टको फ्लोलाई रेगुलर फ्लोलाई के गर्छ कन्सटेन्ट राख्ने काम गर्छ भनेको 20 भोल्ट होइन कन्टिन्यू 20 भोल्ट आइरहेछ अथवा 19.5 भोल्ट आइरहेछ अथवा करेन्ट कति आइरहेछ 2 एम्पियर करेन्ट आइरहेछ भने करेन्टलाई के गर्ने काम गर्छ यसले कन्जर्भ भनेको एब्जर्ब गरेर राख्ने काम गर्छ। जब यो लाइनमा के भयो करेन्ट हल्का के भइदियो कम भइदियो होइन भने त्यो
के छ क्यापेसिटरमा स्टोर भएको चार्ज के हुन्छ कन्सेन्ट्रेटमा फ्लो हुने गर्छ। जस्तै हाम्रो के छ ब्याट्री चार्ज गर्छौँ त्यसपछि के हुन्छ लाइन गयो या केही गयो छुटाएर कहीँ लिएर जानु पऱ्यो भने मोबाइल के गरेर आउँछ लिएर गइरहन्छ भनेको त्यो ब्याट्री ब्याकअप बसिरहेको हुन्छ। त्यस्तै गरी के छ सर्टेन टाइमको लागि केही समयको लागि के छ क्यापेसिटरमा पनि चार्ज स्टोर भएर बसेको हुन्छ, जसले के छ सडनली हुने कुनै पनि भोल्टेज या करेन्टलाई के गर्ने काम गर्छ यसले लिमिट अथवा स्टोर गरेर राख्ने काम गर्छ। ओके त्यसपछि हाम्रो यहाँ छ एउटा यो हामीले यसलाई के भन्छ एसी डिटेक्ट है, जसलाई हामी के छ अर्को भन्छौँ एसी डिटेक्ट भन्छ। यहाँनिर के छ एडी8 के छ एडिडी भिआइबी भनेको छ। यसमा चाहिँ एडिडी आइबी भनेको छ। यसलाई हामीले अर्को चार्जिङको रूपमा हेर्ने भने यसलाई एसी इनको रूपमा पनि एसी डिटेक्टको रूपमा एसी इनको रूपमा हामीले के छ यसलाई हेरिरहेको हुन्छौँ है। अब यहाँनिर के छ हामीसँग यो चाहिँ R1 है, यो चाहिँ हाम्रो के छ यसलाई चाहिँ R2 भन्छौँ। ओके अब यसलाई हामीले हेर्नुपर्दा भोल्टेज डिभाइडिङ यहाँनिर के भइरहेछ हाम्रो भोल्टेज डिभाइड भइरहेको छ। अब यो पोइन्टमा कति करेन्ट बन्नुपर्ने अब यसमा केही पनि छैन, नर्मली हेर्नुपर्दा 19 भोल्ट सिधै आइरहेछ करेन्ट सेन्सिङ रजिस्टर छ। यहाँनिर के छ 19 भोल्ट, यो चाहिँ हाम्रो ग्राउन्ड भयो, यो चाहिँ हाम्रो जिएनडी ग्राउन्ड भयो। अब नर्मली यसलाई यसरी हेर्नु पर्दाखेरि ग्राउन्ड भयो, नर्मली यसरी हेर्नुपर्दा यहाँनिर भोल्टेज डिभाइड भइरहेको छ है, के आतिनु पर्ने कुरै छैन यसमा चाहिँ हामीले। अब यसलाई यसरी हेरौँ, अब हामीले भोल्टेज डिभाइडिङको रुल है अब भोल्टेज डिभाइडिङ रुल हेर्दाखेरि यो भागमा यो लाइनमा हाम्रो 19 भोल्ट या 20 भोल्ट 19.5 भोल्ट म्याक्सिमम 19.5 भोल्ट हुन्छ 19.5 भोल्ट 19.5 भोल्ट छ। यो हाम्रो छ 560, यो हाम्रो छ 84। ल अब के गर्नु सकिन्छ नि हामीले चाहिँ भी आउट, यसलाई हामी के छ भी आउट, यो चाहिँ भी आउट। ओके फर्मुला हुन्छ भी आउट इजकल टु हैन भी इन इन्टु R2 ओके डिभाइडेड बाई हाम्रो चाहिँ R1 प्लस R2 यसरी। अब भी आउट इजकल टु हाम्रो भी इन रहेको छ 19.5 19.5 इन्टु R2 रहेको छ जुन ग्राउन्डसँग कनेक्ट हुन्छ है, जुन रजिस्टर ग्राउन्डसँग के हुन्छ कनेक्ट हुन्छ योसँग। ओके जुन रजिस्टर ग्राउन्डसँग कनेक्ट हुन्छ यसलाई हामी के भन्छौँ R2। ओके जुन करेन्ट के छ जुन पोइन्ट अथवा जुन रजिस्टर डाइरेक्ट कनेक्ट कोसँग हुन्छ 19 भोल्टसँग कनेक्ट हुन्छ, 19 भोल्टसँग कनेक्ट छ भने यो हाम्रो के छ यो चाहिँ R1। ल 19.5 R2 भने कति छ हाम्रो 84.5 रहेको छ। के छ डिभाइडेड बाई R1 कति छ 560 प्लस 84.5 हाम्रो कति रहेको छ 5 रहेको छ। यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि क्यालकुलेसन गरौँ, यसलाई मल्टिप्लाई गरौँ अनि यसलाई प्लस गरौँ डिभाइड गरौँ है। डिभाइड गर्दाखेरि हाम्रो चाहिँ क्यालकुलेटर CALC क्यालकुलेटरको लागि हेरौँ। क्यालकुलेटर कति छ 19.5 मल्टिप्लाई बाई कति 84.5 हैन 19.5 मल्टिप्लाई बाई कति 84 गर्दाखेरि हाम्रो कति आउँछ 1647.75 आउँछ है। प्लस अब के छ मैले यसलाई डिभाइड गरिदिन्छु है त, एउटा यो भयो हाम्रो यसलाई डिभाइड गरिदिएँ मैले
यो 16 कति आयो 1647.75 सरी 5 है 5 डिभाइड बाई अब यसलाई हामी क्लियर गरौँ आर कति छ 560 प्लस 84.5 गर्दा कति आउँछ 644.5 है। अब यसरी हेर्नु पर्दाखेरि हाम्रो यहाँनिर भेटिन्छ यसलाई क्लियर गरौँ एक्चुअली 47.75 डिभाइडेड बाई 644.5 हैन यही त हो नि यसमा चाहिँ कति 2.55 भोल्ट है 2.56 भोल्ट भन्न नि सकिन्छ 2.5 सरी 2.56 भोल्ट है ल क्यारी ओभर गरेको यहाँनिर 5 छ यो 5 छ 6 छ 5 भन्दा बढी भन्छ क्यारी ओभर लिन्छ त्यही भएर के छ 5.6 हामीले के गर्यो एक क्यारी गर्यो त्यो 4.27 भोल्ट ए 4.56 भोल्ट यसमा है ओके यत्रो हामीले गरिसक्यौँ यसमा चाहिँ यसको भोल्ट पनि हामीले निकालिसक्यौँ यसलाई सबैलाई डिलिट गरिदिउँ लङ भइसक्यो हामी चाहिँ मोड गरिदिन्छौँ है त यो हाम्रो के छ यो पोइन्टमा चाहिँ हाम्रो के छ भने 2.56 भोल्टेज रहन्छ ओके ल यो चाहिँ हाम्रो यो पोइन्टमा रहन्छ भने यो पोइन्टमा चाहिँ यो हाम्रो CLR है यसलाई भन्छ करेन्ट लिमिटिङ रजिस्टर यसलाई हामी के भन्छ करेन्ट लिमिटिङ रजिस्टर भन्छ यसलाई हामीले चाहिँ यसको चाहिँ यो भागमा पनि 19.5 भोल्ट हुन्छ यो भागमा पनि कति 19.5 भोल्ट हुन्छ यसमा ओके यसै गरी यसलाई हामीले चेक गरेर हेरौँ यहाँ हामीसँग छ यो भाग हाम्रो प्लस भाग हो उताको भाग हाम्रो के छ माइनस भाग मैले डिसी ज्याक लगाउँछु तपाईहरुले देख्न सक्नुहुन्छ यसमा हामीसँग डिसी कनेक्टर छ बोर्डमा चाहिँ हामीले लगाउन गइरहेको छ यहाँनिर शङ्कर सर कनेक्टर दिनुभयो कनेक्टर कहाँ छ कनेक्टर दिनुभयो कनेक्टर चाहियो ये निकाल देना छोटी ये वो वाला सेलेक्ट करने के बाद जो है मैं जाता हूं ये सब कनेक्टर को मैं टपी जाता हूं इस वाले पे टैक्स इस वाले इस पर क्लिक करने के बाद देखिए ऑटोमेटिक नेहा आ चुका है अगर आपको नेहा का डाटा हाईलाइट करना है वापस कर दीजिए वरना आप कोई दूसरा भी कर सकते हो नाम से है जो है ना ये वाला यहाँ से आप करेक्ट चेंज करिए ठीक है ये सब मुझे तो बन रहा है आपको से ना इसी बटन ये जो बटन है इसका इस्तेमाल करके आप कोई डेट का डाटा जो है निकाल सकते हो। तो जब आप क्लिक करेंगे तो यहाँ पर कुछ ऑप्शन दिखाई देंगे जैसे यस्टरडे टुडे टुमारो
इन द लास्ट 7 days, लास्ट वीक, लास्ट दिस वीक, नेक्स्ट वीक, लास्ट मंथ, इस तरीके से अगर आपने कोई डाटा बनाया है जिसमें आपने इस तरीके की फॉर्मेटिंग की है, जिसमें स्टडी टुडे टुमारो, मतलब कोई ऐसी जगह पर आप काम कर रहे हो जिसमें डेली बाय डेली डाटा को अपडेट करना पड़ता है, तब जो है आप इस बटन का इस्तेमाल करके यस्टरडे का, टुडे का, टुमारो का, इस तरीके से डाटा को फाइंड कर सकते हो। बस इसका भी काम ये है कि जो हमारे वैल्यू है, जो भी यहाँ पर डाटा है उसको हाईलाइट करना, ठीक है। तो इस तरीके से जो है आप इस बटन का इस्तेमाल कर सकते हो। बात करते हैं डुप्लीकेट वैल्यू के बारे में, ठीक है। तो इसका जो है ज़्यादातर इस्तेमाल होता है। यसो एकचोटि हेरौँ यसमा। मतलब ये है कि अगर आपने इस डाटा में कोई भी डुप्लीकेट यसमा हेर्दाखेरि जो है नंबर या फिर डुप्लीकेट नाम लिखी है तो उसको मल्टिमिटरलाई सेट गरौँ। हाईलाइट कर सकते हो। इसका इस्तेमाल आप दो तरीके से कर सकते हो। बीच बोर्डमा। आपने आपके बॉस ने ये बोला है कि जो कि हमारे एउटा चाहिँ हामीले ग्राउन्डमा राखेको छ, अर्को चाहिँ हामीले पिनमा टच गर्छौँ। कितने लोग जो है उनका नाम जो है एक ही नाम से कितने सारे व्यक्ति हैं उनको लिस्ट हमको दिखाइए, तो उसका भी आप जो है डुप्लीकेट वैल्यू पर क्लिक करके उनको जो है छाट सकते हो। साथ ही साथ अगर आपने कोई एरर कर दिया है, मान लीजिए कोई आपको ऐसा डाटा लिखने को दिया गया कि आपने जो है एक ही नाम को 2 बार टाइप कर दिया है, तो भी आप इस डुप्लीकेट वैल्यू को अप्लाई करके ये पता लगा सकते हो कि कहाँ पर जो है आपने अपने डाटा में हामीले अहिले चाहिँ हामीले कनेक्ट गरिसकेका छौँ। कनेक्ट गरेर हामी भोल्टेज टेस्ट गर्छौँ। यसमा 19 भोल्ट आइसकेको छ यसमा चाहिँ। ओके, प्लस अब त्यसमा के छ, यहाँनिर एउटा क्यापेसिटरहरू 2-3 क्यापेसिटर लगाइएको छ। यो चाहिँ यताको 2 क्यापेसिटरहरू लगाइएको छ यहाँनिर। त्यो क्यापेसिटर चाहिँ यसको नजिकै यहाँनिर देख्न सकिन्छ। हाईलाइट करके दिखा दीजिए या तो ये जो है छाट करके मुझे बताइए। तो मैं यहाँ पर क्लिक करूँगा, सबसे पहले इसको सेलेक्ट करिए आप। यहाँ पर जाने के बाद जो है डुप्लीकेट वैल्यू पर क्लिक करोगे तो जितने भी यो सँगसँगै के छ, यहाँनिर 2टा क्यापेसिटर लगाइएको छ। यहाँ ओके, से आप कलर चेंज कर अब हामीले चाहिँ आइसी है, आइसीमा हेर्न सक्छौँ। आइसीको कति नम्बर पिन हाम्रो 37 नम्बर पिन। तो ये सारे जितने भी लोग चार्जिङ आइसी उस तरीके से हाईलाइट करेंगे। अब आपको आपके ऊपर डिपेंड करता है कि ये जो यो चाहिँ हाम्रो चार्जिङ आइसी हो। दिया है या फिर जो है आपके ऑफिस में 2 लोग काम ही करते हैं, अगर वो लोग काम यो चाहिँ हाम्रो चार्जिङ आइसी हो। ठीक है, यो चार्जिङ आइसीमा चाहिँ हामीले हेर्न देख्न सक्छौँ यहाँनिर। सही कर सकते यसको 37 नम्बर पिन है, यसको 37 नम्बर पिन रहेको छ। र यसरी हेरौँ, काउन्ट गरौँ यहाँनिर। यहाँनिर काउन्ट हामीले एउटा के छ, डट साइन छ। ओके, यहाँनिर जैसे मैं इसको सेलेक्ट करता हूँ, लाइट सेल्स में से यहाँ पर डुप्लीकेट वैल्यू पर क्लिक करके तो देखो यहाँ पर कोई भी सेल्स जो है हाईलाइट नहीं है, लेकिन ये डुप्लीकेट को हाईलाइट जैसे कि मैं इसको डुप्लीकेट यहाँ पर देखो ये डुप्लीकेट अभी बता दिया कि आपने आईडी नंबर जो है 2 जगह टाइप कर दिया है। यो हाम्रो यहाँबाट काउन्ट सुरु हुन्छ। यहाँनिर 0 छ, यहाँनिर 10 होइन, 11 सी 10 एउटा बाहेक हाम्रो 10 नम्बर है। यहाँनिर 0 10 त्यसपछि 11 20 यहाँको एक साइडमा 10वटा पिन छ हामीसँग। अनि 10 20 30 31 32 33 34 35 36 37 यो पोइन्ट। ओके, यो पोइन्टमा हामीले हल्का अझै जुम गरौँ। टॉप एंड बॉटम रूल्स, ठीक है। तो इसका इस्तेमाल जो है हम लोग टॉप एंड बॉटम में जो ये टॉप 10 आइटम दिया है, यानी कि जो सबसे बड़ी वैल्यू है ऊपर से लेकर के 37 नम्बर पिन। यहाँनिर हामीले यो 37 नम्बर पिन देख्न सक्छौँ यहाँनिर। यो 37 नम्बर पिनको यहाँनिर हेरौँ 31, यहाँ 31 बाट सुरु भएको छ यहाँनिर है। 31 32 33 34 35 36 37 37 नम्बर पिन यसमा चाहिँ। ओके, यसमा चाहिँ हामीले यसको भोल्टेज चाहिँ हाम्रो के छ भने 2.56 भोल्ट चाहिँ हामीले पाउनु पर्यो है। हामीले मल्टिमिटर कनेक्ट भएको बिर्सेका छौँ। कुन पोइन्टमा हुन्छ, यो पोइन्टमा। ओके, नो भोल्ट, ट्रान्सफर डिस्कनेक्ट भएको छैन। 2.56। ओके, यो पोइन्टमा हामीले कति भोल्ट भेटायौँ, 2.55 भोल्ट भेटाएको छ। यदि ओके, अब हाम्रो चाहिँ सँगसँगै के छ, सिएलआई रजिस्टर। सिएलआई रजिस्टरको भ्यालु कति, PR1
PR1 भन्ने हामीसँग कता आउन सक्छ त हेरौँ त PR1 होइन PR1 को भ्यालु कति छ R020 PR1 हामीसँग एकचोटि हामी सर यसको हामीसँग बोर्ड भ्यू नभएको कारणले गर्दा हामीले यसलाई नर्मली हेर्छौँ प्रोसेस है, आप इसको अप्लाई कर लीजिए, बहुत ही काम करती है ट्रेडिशनल फॉर्मेटिंग। ठीक है, अब बात करते हैं टॉप एंड बॉटम रूल्स, ठीक है। तो इसका इस्तेमाल जो है हम लोग टॉप एंड बॉटम में जो ये टॉप 10 आइटम दिया है, यानी कि जो सबसे बड़ी वैल्यू होगी ऊपर से लेकर के, मतलब होता है ना ग्रेटर देन, जो सबसे बड़ी 10 वैल्यू होगी उसको जो है आप यहाँ से फाइंड कर सकते हो। यहाँ पर देखिए मैंने इसको सिलेक्ट किया और मैं ये जानना चाहता हूँ टॉप 10 वैल्यूज कौन कौन सी है इसके अंदर। मैं यहाँ पर क्लिक करूँगा और यहाँ पर PR1 हेर 2 नंबर र 3 नंबर पिन कहाँ कनेक्ट छ 2 and 3 ओके 2 and 3 नंबर पिन यसको 1 2 बड़ी बड़ी वैल्यूज वो 10 को यहाँ पर शो हो जाएंगी। अगर आप इसको बढ़ाना भी चाहो तो बढ़ा भी सकते हो, कम करना चाहो भाई टॉप 5 की वैल्यू तो चाहिए कि टॉप 5 हमारे यहाँ पर सेल्स कितनी हुई है, टॉप 5 सेल्स ठीक है। मलाई लाग्छ यो हो है इसमें भी चाहो तो हाईलाइट कर सकते हो। पावर जहिले पनि हामी कहाँ काम गर्न पाउँछ लेना है और सिलेक्ट करने के बाद कंडीशनल फॉर्मेटिंग वाले में जाना है और यहाँ पर टॉप 10 को सिलेक्ट करना है। हामीसँग यहाँ भयो जस्तो लाग्यो मलाई टॉप 10 कौन कौन से वो आ गए ओके सबसे जो PR1 हामीसँग यहाँ कनेक्ट रहेको छ र यसपछि के हुन्छ भने PR1 मा चाहिँ भोल्टेज चाहिँ डिस्ट्रिब्युट हुन सुरु गर्छ। यसमा त्यसपछि हामीले यो पिनमा चाहिँ हामीले के छ भोल्टेज 19 भोल्टै भेटाउँछ ओके। इसी तरीके से आप जो है जहाँ पर भी डाटा बनाए हो ये टॉप 10 19 भोल्ट छ अनि आरमा के छ हाम्रो 19 भोल्ट छ ओके। टॉप 10 ही नहीं अब हाम्रो पालो आउँछ त्यसपछि आउँछ हामीसँग के छ PQ होइन QM301D6 भनेको यो चाहिँ हाम्रो चाहिँ हामीले अब जेसुकै होस् हेरेर यो चाहिँ हामीले डाइरेक्सन हेरेर हामीले के छ कुन यो मस्फेड हो भन्ने कुरो फाइन्ड आउट गर्छौँ होइन। यदि एरो साइडतिर आएको छ एरोभन्दा बाहिर गएको छ भने हाम्रो पी च्यानल मस्फेड भन्छ भने एरोदेखि भित्र आएको चाहिँ हाम्रो चाहिँ एन च्यानल मस्फेड हुन्छ। यो मस्फेड चाहिँ हाम्रो PQ7 नाम यसको छ PQ7 मलाई लाग्छ PQ7 भन्ने यो होला। मैंने इसको सेलेक्ट किया, अगर मैं गया बॉटम 10 आइटम्स पे क्लिक करूँगा और देखिए 10 आइटम्स में सबसे कम से इसने उठाया है और जितने PQ7 वाले हैं 10 हमने सेलेक्ट किया है। यो हुन्छ 15 र 16 नम्बरसँग कनेक्ट छ है यसको 5 में देख सकते हो सँगै अर्को छ वो यहाँ पर इसमें 10 11 यहाँ पर नहीं आप कहीं पर भी अप्लाई ठीक है। हम यहाँ पर जो है क्लिक करते हैं सर ठिक छ ल यही हाम्रो है 11 12 13 14 15 यहाँसम्म कनेक्ट छ। पछि अर्को छ 10 नम्बर पिन छ 10 यहाँ 10 नम्बर कनेक्ट छ भने अर्को चाहिँ हाम्रो क्योंकि हमने बॉटम सेलेक्ट किया, बॉटम का हामी एक्चुअली कन्टिन्युटीमा राख्छौँ। यही अगर आप बढ़ाओगे इसको तो बढ़ते हुए क्रम में चल जाएगा, अगर घटाओगे तो घटेगा। यहाँ जो सेल्स हमारे ये हाईलाइट थे वो कम हाईलाइट और इसी में दिया है 10 नंबर 10% और बॉटम 10%। ओके यहाँसम्म कनेक्ट छ। भनेपछि यो चाहिँ हाम्रो के भयो भन्दाखेरि 10 नम्बर पिनमा जो ये डाटा हमने बनाया है इसमें से अब यो यदि यसले के गर्छ भने यताबाट 19 भोल्ट आउँछ र यो साइडबाट आउटपुट 19 भोल्ट हुन्छ। भनेपछि यसको पिनमा यो अन हुनका लागि यसको पिनमा के छ 19 भोल्ट भन्दा के छ बढी भोल्ट आवश्यक पर्ने हुन्छ। एकचोटि यसको लागि पनि हामी चेक गरौँ। देखिए ये जो सेल है 1 2 3 4 5 6 और 1 2 3 4 60 सेल यहाँ पर है, 60 सेल यहाँ पर है और उसका 10% यो भागमा हाम्रो 19 भोल्ट ओके। यो भागमा पनि हाम्रो कति हुन्छ 19 भोल्ट रहेको छ। अनि यो हाम्रो के छ यो चाहिँ गेट हो। गेटमा चाहिँ हाम्रो 19 भोल्ट भन्दा के छ बढी हाई भोल्ट हुनुपर्छ किनकि यो एन च्यानल मस्फेट हो। एन च्यानल मस्फेटमा के छ भने 19 भोल्ट भन्दा मैले के छ अघि हाम्रो 20 मा थियो
अहिले चाहिँ मैले के छ 200 मा लगाएर चेक गर्छु यो चाहिँ 24-25 भोल्ट आवश्यक पर्छ इसके बाद मल्टीप्लाई ओके यसो छ 24.4 है यहाँनिर के छ 24.6 भोल्ट आवाज रहेको छ त्यसले गर्दा के छ यो चाहिँ अन भएको छ है अन भएर यहाँ चाहिँ हामी के छ हमारा डाटा है ओके इसका इसमें से टॉप 10